लोकसभाको लिखित परीक्षामा धेरै पटक सोधिएको प्रश्नहरू मध्ये नेपालको राजनीतिक आयाम महत्वपूर्ण रहेको छ। आजको भिडियोमा हामीहरूले नेपालको राजनीतिक आयामहरूको बारेमा जानकारी लिनेछौँ। नेपालको राजनैतिक आयामले देशको समृद्धि र स्थिरता, लोकतान्त्रिक मूल्यहरू संरक्षण र सम्वर्धन, सार्वजनिक जीवनमा न्याय, समानता र सामाजिक समावेशिताका लागि लागू गरिएका कानुनी र संस्थागत संरचनाहरूलाई समेट्छ। नेपालको राजनैतिक आयामले हालको संघीय लोकतान्त्रिक गणराज्यको संरचना र कार्यान्वयनमा आधारित छ, जसको उद्देश्य संविधान, लोकतन्त्र र मानवाधिकारको संरक्षण गर्नु हो। पहिलो आयाम संघीयता र लोकतान्त्रिक शासन पद्धति। नेपालको संविधान 2072 नेपाललाई संघीय लोकतान्त्रिक गणराज्यको रूपमा परिभाषित गरेको छ। यसले संघीयता, लोकतन्त्र र शासनको पृथकीकरण जस्ता सिद्धान्तहरूको आधारमा देशको शासन व्यवस्था स्थापित गरेको छ। संघीय संरचना। नेपालको संविधानले देशलाई 7 प्रदेश विभाजन गरेको छ। प्रत्येक प्रदेशमा प्रदेश सरकार र केन्द्र सरकार बीच कार्यक्षेत्रको पृथकीकरण गरिएको छ। यसले स्थानीय स्वायत्तता र विकेन्द्रीकरणलाई प्रोत्साहन गरेको छ। लोकतान्त्रिक प्रणाली। नेपालमा प्रतिनिधि प्रजातन्त्र अपनाएको छ। नागरिकहरूले आवधिक निर्वाचन मार्फत सरकारको चयन गर्छन् र विधानसभाका सदस्यहरू निर्वाचित हुन्छन्। संविधानको सम्मान। नेपालको संविधानले लोकतान्त्रिक मूल्य मान्यता, मौलिक हक र नागरिक स्वतन्त्रतालाई प्रमुख स्थान दिएको छ। यसले नागरिकको अधिकार र कर्तव्यलाई स्पष्ट र समान रूपमा व्याख्या गरेको छ। दोस्रो आयाम राजनीतिक स्थिरता र सहमति। नेपालको राजनीतिक स्थिरता एक चुनौतीपूर्ण विषय हो। विशेष गरी देशमा लामो समयसम्म सङ्घर्ष, राजनीतिक अस्थिरता, संविधान निर्माणको प्रक्रियाका कारण यद्यपि नेपालको पछिल्लो राजनीतिक परिप्रेक्ष्यले स्थिरता र सहमतिमा आधारित सरकारको प्रवर्धन गरेको छ। बहुदलीय प्रणाली। नेपालमा बहुदलीय लोकतन्त्रको अभ्यास छ। विभिन्न राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्छन्। कम्युनिस्ट, कङ्ग्रेस र साना दलहरू सहितका पार्टीहरूले सरकार गठन गरेका छन्। सहमति र समन्वय। राजनीतिक सहमति र सहकार्यको आवश्यकता नेपालमा महत्वपूर्ण छ। विशेष गरेर संघीय संरचनाको निर्माण र कार्यान्वयनमा विभिन्न दलहरूको सहमति र समन्वय महत्वपूर्ण छ। तेस्रो आयाम मौलिक हक र मानवाधिकार। नेपालको संविधान 2072 नागरिकलाई मौलिक हकका ग्यारेन्टीहरू प्रदान गरेको छ, जसमा स्वतन्त्रता, समानता, सुरक्षा, शिक्षा, स्वास्थ्य र आवासका अधिकारहरू समाविष्ट छन्। मौलिक हकहरू। नेपालका नागरिकलाई धार्मिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, संगठनको स्वतन्त्रता, न्यायको पहुँच, शिक्षा र स्वास्थ्यको अधिकार आदि सुनिश्चित गरिएको छ। मानवाधिकार। नेपालको संविधानले मानवाधिकारको संरक्षणका लागि व्यापक प्रावधानहरू राखेको छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार कागजातहरूमा हस्ताक्षर गरेको छ र संविधानमा त्यसको सम्मान र संरक्षणका लागि स्पष्ट प्रावधान राखेको छ। 4 नम्बर समानुपातिक समावेशीकरण र सामाजिक न्याय। नेपालमा समानुपातिक समावेशीकरणको सिद्धान्तलाई प्राथमिकता दिएको छ, जसको उद्देश्य जातीय, लिङ्गीय, भाषिक र सामुदायिक समानता सुनिश्चित गर्नु हो। यसले सामाजिक न्यायको अवधारणालाई प्रवर्धन गरेको छ। लैङ्गिक समानता। नेपालमा महिला अधिकार र लैङ्गिक समानताका लागि विभिन्न कानुनी र नीतिगत सुधारहरू गरिएको छ। नेपाल सरकारले महिला हिंसा, श्रमिक अधिकार र शिक्षाका क्षेत्रमा सुधारका लागि विशेष कदम उठाएको छ। जातीय र सामुदायिक समानता। नेपालको राजनीतिक संरचनामा आदिवासी, जनजाति र दलित समुदायहरूको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि संविधान र कानुनी प्रावधानहरू बनेका छन्। यो सामाजिक समावेशीकरणको सिद्धान्तमा आधारित छ। 5 नम्बर राजनीतिक सशक्तिकरण र नागरिक। नेपालमा नागरिकहरूको सशक्तिकरणका लागि विभिन्न पहलहरू छन्, जसले उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक अधिकारलाई प्रोत्साहित गरेको छ। नागरिकलाई राजनीतिक जीवनमा भाग लिन, मताधिकार प्रयोग गर्न र सरकारको गतिविधिहरूमा निगरानी राख्न प्रोत्साहित गरेको छ। मताधिकार। नेपालका नागरिकलाई बालिङ मताधिकारको अधिकार प्राप्त छ र नियमित आवधिक निर्वाचनहरूको माध्यमबाट उनीहरूले आफ्नो सरकार चयन गर्छन्। नागरिक समाजको भूमिका। नेपालमा नागरिक समाज र सार्वजनिक निगरानी महत्वपूर्ण। सञ्चार स्वतन्त्रता, मिडिया, सामाजिक सञ्जालले जनताको आवाजलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न मद्दत पुर्याउँछ। 6 नम्बर क्षेत्रीय र स्थानीय सरकारको भूमिका। नेपालको संघीय संरचनामा प्रदेश सरकार र स्थानीय सरकारको भूमिका महत्वपूर्ण छ। विकेन्द्रीकरण र स्थानीय स्वायत्ततालाई प्रोत्साहन दिने उद्देश्यले यी तहका सरकारले जनताको समृद्धि र समान विकासका लागि नीति निर्माण र योजनाहरू कार्यान्वयन गर्छन्। स्थानीय स्वायत्तता।
स्थानीय सरकारहरूलाई अधिक अधिकार दिएको छ जसले विकास योजना सार्वजनिक सेवाहरूको कार्यान्वयनमा संलग्न गर्न मद्दत पुर्याउँछ स्थानीय लोकतन्त्र स्थानीय निर्वाचनहरूको माध्यमबाट जनताको सक्रिय सहभागिता सुनिश्चित गरिएको छ र गाउँपालिका नगरपालिका र वार्ड स्तरमा निर्णय प्रक्रिया जनतालाई निकट बनाइएको छ सात नम्बर न्यायपालिकाको स्वतन्त्रता र कानुन प्रशासन नेपालमा न्यायपालिकाको स्वतन्त्रता र कानुनको शासनको सिद्धान्तको पालना महत्त्वपूर्ण छ नेपालको संविधानले न्यायपालिकालाई सरकारका अन्य अङ्गहरूबाट स्वतन्त्र राखेको छ र कानुनी प्रक्रियाको पालना सुनिश्चित गर्दछ संवैधानिक निकाय र प्रहरी कार्य न्यायालयले संविधान र कानुनी प्रावधानहरूको पालना गराउँदै सरकारको कामकाजको निगरानी गर्दछ प्रहरी र न्यायिक प्रणाली स्वतन्त्र र निष्पक्ष हुन आवश्यक छ निष्कर्ष नेपालको राजनीतिक आयाममा संहिता लोकतान्त्रिक शासन पद्धति मौलिक हक मानवाधिकार मानवाधिक समावेशीकरण न्यायिक स्वतन्त्रता र स्थानीय स्वायत्तता जस्ता महत्त्वपूर्ण तत्त्वहरू छन् जसले नेपालको समग्र विकास राजनीतिक स्थिरता सुनिश्चित गर्नका लागि प्रमुख भूमिका खेल्छन् यद्यपि राजनीतिक अस्थिरता भ्रष्टाचार र न्यायिक प्रक्रियामा ढिलाइ जस्ता चुनौतीहरू पनि बाँकी छ भविष्यमा यी चुनौतीहरूको समाधानका लागि नेपाली संविधानको सही कार्यान्वयन राजनीतिक सहकार्य र समान अधिकारका लागि नीति सुधार आवश्यक छ भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर सब्सक्राइब पनि गरिदिनु होला